नमस्कार। तपाईहरू सबै श्रद्धालु भक्तजनहरूलाई श्री सुस्तानी व्रत कथाको अध्याय 18 मा स्वागत छ। तपाईहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा माल्लिका मालाङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अष्टादशौं अध्याय विष्णु भगवान वृन्दाको सत्य टगाएर बसेका। पछिल्लो अध्यायमा हामीले हेर्यौं कि विष्णुले वृन्दाको सत्य डगाउन जानुभएको थियो र श्री महादेवले जालन्धरलाई युद्धमा मार्नुभएको थियो। अब अगाडि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको र जालन्धरको घोर संग्राम भयो। वृन्दाको पातिव्रत धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरलाई छातीमा रोक्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरका चोकका बीच ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखि वृन्दाले धेरै विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ जानुहुन्छ मलाई पनि उहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पातिव्रत धर्म नष्ट गराइदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। घाँस भइरहनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति 4 कुरा तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यसै कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानी पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रत धर्म भनेको ठुलो धर्म हो। त्यसको प्रभाव देखिहाल्यो। तब विष्णुले श्राप पाई श्री महादेवका गएर सबै हाल सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहनु भयो। विष्णु गएपछि महादेवले साँडे माथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना प्रकारको बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो। प्रथम गण समेत भएर शिवशक्ति रूपमा आदि अन्त अति आनन्दले त्यसपछि रहन थाल्नुभयो।
सबै देवता श्री महादेवसित विदा भई आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा भने, अब पातालका कुरा भन्दछु। हे अगस्त्य मुनि, एक चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने, सूर्यको जस्तो खूब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडी जडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष, अनन्त, बासुकी, तक्षक, कर्कोटक, पद्म, शङ्ख, कुलिर, वरुण र अरू नागहरू बसेका, नागिनीहरू पनि हिरा, मोती, मणिमाणिक्य इत्यादि गहना र थरी थरीका लुगा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घर गई। हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आइरहेछु। कोही दुखी छन् कि भने त्यो सुनेर शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिक शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नाम नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, वहाँ गई सोध भनेर अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँ गए र शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती यति स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारै ओटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते तैपनि नागले नागिनीहरूको खबर पाउन सकेनन्। नागिनीहरूले पनि नागहरूको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफाबाट निस्किहेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषीश्वर, आज हाम्रा घर तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घर छैनन्, यसकारण त्यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि बताउँदछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमामा अष्टोत्तर 100 रोटी, अक्षता, बेली पुष्प, जनै, पान, सुपारी र जात जातका फूल यी सबै 108 र अरू सगुन थरी थरीका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फूल र माला पहिराउनु। धूप, दीप, नैवेद्य, वस्त्र, कस्तुरी र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान, जप र स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। राति जागराम गरिरहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्ध होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसकी ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान, जप र स्तोत्र पाठ गर भने र नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वरी,
हामी पापिनीका पूजादेखि खुसी भई हामीलाई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिनुभई, हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भए, वरदान माग भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, हाम्रो दुःख सबै नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जने, 8 सुपारी, 8 सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई प्रणाम गरे। अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई ठूलो आनन्दले रहे। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां ऋषि पाताल प्रवेशो नाम 18 अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन वेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभैर्देवैः सदा वन्दिता। सामान् पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतात् करोमि अद्य सकले परस्मै नारायणाय समर्पयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।